मेरो एसिसिए जर्नी भनेर भन्दाखेरि चाहिँ होइन एज सच मैले त्यस्तो प्लान गरेर एसिसिए जोइन गरेको पनि होइन होइन 2010 जब प्लस टूको एक्जाम सकियो होइन त्योपछि सबै विद्यार्थीहरूलाई डक्टर इन्जिनियर होइन त्यो बेलामा त त्यस्तै चलेको थियो नि त म पनि सुरुमा इन्जिनियर अथवा डक्टर बन्छु भन्ने विचार थियो मेरो होइन हजुर म प्लस टूमा साइन्स पढेको होइन साइन्स पढेको अझ बायोम्याथ पढेको भनौँ होइन त्योपछि अब डक्टर इन्जिनियर पढ्नुपर्छ भन्ने सबै समाजको पनि त्यस्तै थियो होइन त्यसको मात्र इज्जत थियो जस्तो थियो क्या किनभने हामीहरू चाहिँ गाउँबाट आएको अथवा हुन्छ नि सबै कुरा थाहा नभएको कस्तो कस्तो स्कोपहरू हुनसक्छ पढाइ पढेपछि अथवा कस्तो कस्तो सब्जेक्टहरू हुन्छन् मार्केटमा होइन त्यो भन्ने हामीले बुझेको पनि थिएनौँ किनभने हामीलाई प्लस टू स्कुलहरूले त्यस्तो ट्रेन गर्दैन क्या प्लस टू स्कुल्सहरूले चाहिँ डक्टर पढ इन्जिनियर पढ फोटो आउँछ होइन क्लिपमा त्यही अनुसारले हामी गरिरहेको थियौँ होइन त्यसमा अब बिस्तारै अब प्लस टूको एक्जाम भइसकेपछि रिजल्ट वेटिङको मान्छेहरू होइन धेरै मान्छेहरू चाहिँ यो नेम होइन डक्टर पढ्नलाई इन्ट्रान्स दिने इन्जिनियरिङ पढ्नलाई इन्ट्रान्स दिने ठाउँहरूमा जानुहुन्थ्यो त्यत्तिकैमा अब मेरो स्कुलको साथीहरू भेट भयो होइन उहाँहरूले चाहिँ अब बुझ्नु भएको थियो अथवा उहाँहरूको कोही रिलेटिभ हुनुहुन्थ्यो सिए गरौँ भन्नुभयो क्या होइन सिए गरौँ सिए त गाह्रो बन्छ होइन पैसा एकदमै छापिन्छ नै भनेर भन्नुभयो होइन अब पैसा छाप्ने जागिर भएपछि त होइन डक्टर भन्दा त्यो पनि ठिक हो भनेर बुझ्न भनेर म यतैतिर आएँ होइन यहाँ आउँदाखेरि अब सुरुमा अब इन्डियन सिए पढ्न भनेर गएको हो म होइन अनि त्यसमा चाहिँ के भयो भने एउटा पिरियड सकिसकेको थियो कि एउटा सर्टन डेडलाइन हुँदो रहेछ जी त्यो डिसेम्बर सेसनको एक्जाम चाहिँ मैले नभ्याउने भएँ जुन सेसनसम्म जानुपर्ने भयो होइन वेट गर्नुपर्ने भयो कि होइन अब वेट त किन गर्ने भर्खरै पढेको भर्खर पास भएको होइन अब अझ त्यति जेलसम्म रिजल्ट पनि आइसकेको थियो क्यारे होइन अब प्लस टूमा डिस्टिङसन ल्याएको विद्यार्थी अरू साथीहरू भन्दा त ढिला हुनु भएन भनेर कुन चाहिँ अभाइलेबल छ भनेर खोज्दाखेरि एसिसिए लेखेको देखियो होइन अब एसिसिए लेखेपछि यो पनि केही सिए नै के हो भन्ने हिसाबले बुझ्न भनेर काउन्सिलिङ गर्न आइयो होइन काउन्सिलिङ गर्न आउँदाखेरि चाहिँ एकजना दिदी हुनुहुन्थ्यो उहाँले क्लियरली बुझाउनु भयो होइन सिए एसिसिएको डिफ्रेन्स सिएको स्कोप के हुनसक्छ एसिसिएको स्कोप के हुनसक्छ होइन कस्तो अपर्च्युनिटीहरू आउनु सक्छन् यो राम्रोसँग काउन्सिलिङ भइसकेपछि ल ठिकै छ एसिसिए नै जोइन गरौँ भन्ने भयो होइन तर अब साइन्सको विद्यार्थी अब अकाउन्ट्स भने त 8 क्लासमा पढ्या हो क्या अरे होइन त्यो पछि पढेको पनि थिएन जी 9-10 पनि थियो क्या अरे एसएलसी दिएको हो होइन त्यो चाहिँ प्लस टूमा त पढिएन त्यो भए चाहिँ प्लस टूबाट म्यानेजमेन्ट गरेर आउने विद्यार्थीहरूसँग कम्पिट गर्नुपर्ने हुन्छ होइन र अकाउन्ट्स भनेपछि हामीहरूलाई त त्यो एकदमै थोरै थाहा भएको विषय होइन अब 2 वर्ष पढेको त युज पनि नहुने भयो यहाँ चाहिँ एउटा डर जस्तो थियो कि नर्भसनेस त्यो भएपछि यहाँ हामीलाई काउन्सिलिङ गर्दाखेरि के भनिदिनु भयो भने यो साइन्सकोबाट आएको विद्यार्थीले चाहिँ क्याट भन्ने हुन्थ्यो होइन सर्टिफाइड अकाउन्टिङ टेक्निसियन त्यसको एक्जाम त्यसको 10 पेपर दिएर एसिसिएमा ट्रान्सफर हुन पाइन्छ अथवा 10 होइन 9 पेपर 9 पेपर दिएर ट्रान्सफर हुन पाउँछ अथवा एसिसिएको 3 डिरेक्टली जोइन गर्न सकियो त्यो म्याथको पनि सर्टिफिकेट ल्याउनुपर्छ भन्नुभएको थियो होइन त्यो पछि अब बेस पनि बलियो हो नि अनि त्यो पछि अब सर्टिफिकेट खोज्न जान पनि जाउ भएन होइन त्यही भएर चाहिँ ल क्याटै पढ्ने निर्णय गरियो होइन अब क्याट पढ्दाखेरि त यो 9 सब्जेक्टमा सुरुमा 5 गर्नुहोस् त्यो पछि 4 गर्नुहोस् भनेर सल्लाह दिनुभयो त्यही अनुसार 6 महिनाको सेसन हुन्थ्यो त्यो बेलामा 1 क्याट क्लियर भयो होइन अब क्याटको पनि एकदम रमाइलो किस्सा चाहिँ के छ भन्दाखेरि क्याटको एक्जाम दिँदाखेरि सुरुमा होइन एकदमै यो एसिसिए क्याट प्रोफेसनल कोर्स होइन हाउगुजी जस्तो थियो कि पास हुन एकदमै गाह्रो होइन पासै भइँदैन भन्ने त्यो अब सधैँ फर्स्ट भएर आउने विद्यार्थी होइन पास भइँदैन भनेर सुन्दाखेरि त नर्भस भइन्थ्यो त्यो भएपछि क्याटको सुरुको एक्जाम दिँदाखेरि होइन त्यो साइबरमा जानुभयो त्यस्तो इन्टरनेट सबको हातमा अहिलेको जस्तो थिएन त्यसपछि साइबरमा गएर हेर्दाखेरि सब 80-90 त्यस्तो नम्बर क्या होइन नेपाल टपर भनेर को लेभलमा नम्बर आएपछि त एकदमै कन्फिडेन्स पनि बढ्यो नि त होइन जे अब एसिसिएमा पनि एकदमै राम्रोसँग लाग्नुपर्छ भन्ने
सोचेर त्यो पछि क्याट क्लियर भयो, त्यो पछि एसिसिएमा ट्रान्सफर गरियो। एसिसिएमा ट्रान्सफर गरेपछि मैले चाहिँ के सोचेँ भने सुरुमै इन्टर्नसिप अथवा आर्टिकलसिप जे भन्छौँ होइन त्यो गर्नु पायो भने साइड बाई साइड पनि लाने फ्लेक्सिबिलिटी छ भनेपछि त्यो गऱ्यो भने उचित हुन्छ करियरलाई भन्ने जस्तो मलाई लाग्यो होइन। त्यो भएपछि मैले यो बिआरएस न्युपानी एन्ड कम्पनी भन्ने अडिट फर्ममा आफ्नो अब ट्रेनिङ आर्टिकलसिप एप्रेन्टिसिप जे भन्यो भने त्यो सुरु पनि गरेँ होइन। चाहिँ म यहाँ साइड साइडमा बिहान यो एसिसिए पढ्थेँ होइन र त्योपछि दिउँसो चाहिँ अडिट फर्ममा काम गर्नु जान्थेँ। क्याट सकिँदा साथ म त्यो अडिट फर्ममा गएँ होइन। त्यो भएपछि सुरुमा त्यहाँ पनि एकदमै सिक्ने मौका पायो, सरसर पास हुँदै गयो होइन। अब फर्स्ट एटेम्प्ट सबै पेपर फर्स्ट एटेम्प्टमा पास गरेको मान्छे हुँ म होइन। त्यो भएपछि यो चाहिँ काम पनि साइड साइडमा लगिरहेको थिएँ कि चाहिँ पढ्नको लागि भनेर एक महिना छुट्टी हुन्थ्यो होइन। त्यो बेलामा चाहिँ अब हाम्रो अडिट फर्मबाट त्यो भएपछि त्यो बेलामा अलिकति प्र्याक्टिस गरिन्थ्यो होइन। नभए चाहिँ अब क्लासमा सरहरूले पढाउनु हुन्थ्यो सिसिएमा होइन, त्यही अनुसार एकदमै कभर पनि भयो कि अनि चाहिँ आफूले काम पनि गरियो, काम गरेको त्यहाँ र पढेको लिङ्क पनि गर्न सक्ने र अब टिचरहरू पनि राम्रो हुनुहुन्थ्यो। त्यो अनुसार हामीले त्यो एक्जाम दिँदाखेरि त्यस्तो हुन्छ नि नर्भसनेस भन्ने केही पनि भएन, हिकअप्स पनि केही पनि भएन, सबै फर्स्ट एटेम्प्टमा पास भयो होइन। 2013 म अफिलिएट भएँ। अब सक्सेसफुल जर्नी रह्यो होइन, एउटा रमाइलो जर्नी पनि भयो। किन भन्दाखेरि अब साइन्स ब्याकग्राउन्डबाट आएर सिधै म्यानेजमेन्टमा छिर्नु होइन, र अब नयाँ कोर्स त्यसमा पनि काम गर्दै पढ्नु होइन, त्यसमा पनि अब यो जब एक्सपिरियन्स पनि पुरा हुनु होइन। 13 म अफिलिएट भएको थिएँ, 14 मेरो मेम्बरसिपलाई पुगिसकेको थिएँ क्या, भनेपछि लगभग 3 आर्टिकलसिप पनि पुगेको क्या जी। यो सबै सँगै लान सकियो होइन। र अझ यसमा थप इन्ट्रेस्टिङ कुरा के भने ब्याचलर्स होइन बिबिएस पनि गरियो क्या सँगै जी। यो जर्नीमा चाहिँ सबै कुरा स्मुथली नै गयो मेरो लागि चाहिँ होइन। किन भन्दाखेरि त्यो काउन्सिलिङ पनि राम्रो थियो नि त होइन। काउन्सिलिङलेदेखि नै एउटा एक्सपेक्टेसन चाहिँ क्लियर थियो कि हजुर, एउटा म्यापिङ भन्दा नि पाथवे रोड वे होइन यो बनाइसकेको थिएँ कि। त्यो भएपछि यो पछि म यो गर्छु होइन। अब हाम्रो त्यो बेलामा त 6 महिनामा एक्जाम हुन्थ्यो नि त, त्यो भएपछि कतिवटा पेपर दिने, 3 दिने 4 दिने होइन, भनेपछि यो पछि यो बेलासम्म यति एउटा दिन्छु, यो पछि 3 दिन्छु 3 दिन्छु भन्ने हुन्छ नि, त्यो दिमागमा म्यापिङ पनि थियो होइन। त्यो अनुसार सबै कुरा राम्रो भयो क्या।